अनि म चाहिँ अहिले भर्खर उठेँ होइन, सो आज चाहिँ म ब्लगिङ गर्छु। बिहान बिहानै के को ब्लगिङ भन्दाखेरि म चाहिँ कोचिङ जान्छु नि त नि जहिले, बाटोको ब्लगिङ गर्छु। सो हेलो एन्ड नमस्ते सबैजनालाई, वेलकम ब्याक टु माई युट्युब च्यानल टिम जिग्री ब्लग। आए तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु, भर्खर उठेँ। अनि आज चाहिँ कोचिङ छ, म जहिले जान्छु होइन, अनि आज चाहिँ म ब्लगिङ गर्दै जान्छु होइन। थोडा बहुत मैले दुई दिन जति प्र्याक्टिस गरेँ तर दुई दिनमा 500 सक्यो मेरो साइकलमा होइन, बिग्रेर। सो दुई दिन प्र्याक्टिस गरेँ अनि यताउति कहिले काहीँ गरेँ, मतलब स्कुल जाँदा आउँदा गरेँ होइन, अनि स्कुल जाँदा आउँदा गरेँ भर्खर उठिरहेको छु। अनि जाँदा आउँदा गरेँ के गरेँ म अहिले भन्छु होइन। हिजो यो क्यामरा अनि यो चार्ज हालेर मिलाएर राखिरहेको छ होइन, अनि मेरो दुईवटा ग्लोभ्स हराइरहेको थियो, दुई जोड ग्लोभ्स हराइरहेको थियो। अनि यहाँ मलाई साथीले न्यु ग्लोभ्स गिफ्टमा दियो हिजो, मेरो बर्थडे आउँदैछ नि त नि, हिजो मलाई मेरो साथीले गिफ्टमा दियो होइन। सो गिफ्टमा दियो अनि मेरो त ग्लोभ्स पनि दुई जोड च्यातिहालेको थियो यो औँठीले गर्दा, क्या यस्तो समात्दाखेरि च्यातिन्छ क्या धेरै लाउँदा, अनि कतिखेर छाला पनि पिल्चिन्छ। सो म यो खोलेर आजकल उडाउँछु होइन। सो अब तपाईँहरूलाई म ब्रस गर्छु, मुखहरू धुन्छु, अनि साथीहरू आउँछ अनि साथीहरूसँग चिया खान्छु अनि जान्छु। सो साथीहरू आएपछि भेटौँ। त्यस दाइलाई भन्नुभएको थियो साइकलको नाम राख भएन, सो साइकल चाहिँ यहाँ छ होइन, साइकलको नाम पिङ्की हो, साइकलको नाम पिङ्की। यहाँ मेरो साथीहरू आइसकेको छैन, यहाँ नाम भन् तेरो नाम भन्न ल, त भनिदिनुहोस् ल, तेरो नाम भन्दै तेरो नाम साले, यसको यसलाई नामै थाहा छैन, नाम यसको नाम काजु बदाम हो। यो जहिले बदाम खान्छ खालि एक ढेरी। सो अब हामी कोचिङ जान लागेको, यहाँदेखि राम्रो रोड छैन त्यसैले म राम्रो रोडमा उडाउँछु। यहाँ अब म क्यामेरा बन्द गरिदिन्छु अनि राम्रो रोड पुगेपछि म उडाउन थाल्छु ल। यता हेर्दै स्वागत ल, यहाँ हिँड्छौँ कोचिङ आउँदाखेरि यसको हामीले ओभर बिल्ला गर्छौँ, त्यही पनि यसले उत्यो माइन्ड राख्दैन यहाँको धन इज्जत गर्दाखेरि यसलाई इज्जत पस्दैन, इज्जत गरो भन्ने ल। हाम्रो विश्वास हुनुहुन्छ ऊ ल। Ooh.
ला उडान म काट दिन्छु ए रे साइकल उडाउँदै छ